बोर्डर एन्ड स्ट्याडिङ। अब हामी विभिन्न बोर्डर र विभिन्न स्टाइलको स्याडिङहरू हामी कसरी राख्ने त्यो हेर्दैछौँ। सबैभन्दा पहिला टेक्स्ट बोर्डर हेर्दैछौँ। टेक्स्ट बोर्डर भनेको के हो त, यसलाई हेरौँ। टेक्स्ट बोर्डरमा जस्तो मैले द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग लेखेँ। द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। मैले यो लेखेँ। अब यसको हेडिङ लेख्दैछु, इन्टर गर्छु, अबाउट नेपाल गर्छु। अब यसलाई म सिलेक्ट गरिदिन्छु, बोल्ड पनि गरिदिन्छु, यसलाई सेन्टर अलाइनमेन्ट पनि गरिदिन्छु, यसलाई अन्डरलाइन राख्दिनँ। ठिक छ। अब मैले यसलाई बोर्डर राख्न चाहन्छु, टेक्स्टको बोर्डर। अब टेक्स्ट र प्याराग्राफको बीचमा फरक के छ यो कुरा बुझौँ। यसलाई हामी टेक्स्ट भनेर भन्दछौँ। त्यस्तै यो एउटा प्याराग्राफ हो, यो प्याराग्राफको यो ओभर एउटा टेक्स्ट हो, यो एउटा टेक्स्ट हो भनेपछि प्याराग्राफ, यो प्याराग्राफ होल प्याराग्राफ हो, यसलाई हामी टेक्स्ट भनेर भन्दछौँ। अब टेक्स्टको बोर्डर कसरी सेट गर्ने त्यसलाई हेरौँ। त्यसको लागि यसलाई सिलेक्ट गर्नुपर्छ। टेक्स्ट बोर्डर राख्नलाई सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गरेँ। त्यसपछि होम ट्याबमा गएर यहाँनिर प्याराग्राफ क्याटेगोरी अन्तर्गतको यहाँनिर के छ यो हेर्नुहोस् त, बोर्डर्स भनेको छ। अब यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि कस्तो खालको बोर्डर राख्ने हेर्नुहोस्, यहाँ आउटसाइड बोर्डर भनेको छ, त्यहाँ गएर क्लिक गर्छु। यो यस्तो खालको बोर्डर आइरहेको छ, हेर्नुहोस् त। तर यो बोर्डर हेर्नुहोस् यहाँ के देखेको छ, यो पुरै ओल्लो छेउदेखि पल्लो छेउसम्म बोर्डर राखेको छ। तर मलाई यो अक्षर सिलेक्ट गरेको अक्षरलाई मात्रै बोर्डर राख्नु छ। अब मैले यसलाई हटाउनु पर्यो, कि त अन्डु गरेर हटाउन सकिन्छ ब्याक आउनलाई। अब अन्डु त्यतिखेर हुन्छ जतिखेर हामीले रिसेन्टली काम गरेका छौँ। यसलाई मानौ सेभ गरेका छौँ, अब फेरि अर्को पटक खोलेर फेरि अन्डु गर्यो भने त हुँदैन। त्यसको लागि के गर्नुपर्छ, यो बोर्डर हटाउनुपर्छ। त्यसको लागि यहाँ गएर के गर्नुपर्छ, नो बोर्डर्स भनेपछि यो बोर्डर हट्छ। मलाई होल ओल्लो छेउदेखि पल्लो छेउसम्मको बोर्डर चाहिए होइन, मलाई टेक्स्टको लागि मात्रै बोर्डर चाहियो। त्यसको लागि यहाँ गएर यो बोर्डर एन्ड स्याडिङ भनेको छ, द्याट मिन्स कस्टम बोर्डरको लागि, आफूलाई चाहेको जस्तो खालको बोर्डरको लागि यहाँ जानुपर्छ। त्यसपछि अब यहाँ बोर्डर एन्ड स्याडिङको बक्स आउँछ, जसमा चाहिँ यहाँ के त कस्तो खालको बोर्डर राख्ने, म सिम्पल खालको बोर्डर राख्न चाहन्छु, बक्स भन्ने छ, बक्स। तर यहाँ अप्लाई टु भनेको छ, यसमा विशेष ध्यान दिनुपर्छ यहाँहरूले। अप्लाई टुमा गएर यहाँ टेक्स्ट चाहिँ गर्नुपर्छ, यो बिर्सनु हुँदैन। त्यसलाई मैले के गर्छु, ओके गर्छु। यसो गर्दा के हुन्छ, हामीले सिलेक्ट गरेको टेक्स्टमा के आयो, बोर्डर आयो। त्यस्तै गरी मलाई जम्प्सलाई पनि बोर्डर राखिदिनु छ, त्यसलाई हाइलाइट गर्नको लागि बोर्डर राखिदिनु छ भने होम अन्तर्गतको प्याराग्राफ क्याटेगोरीमा यहाँनिर जाउँ। त्यसपछि यहाँनिर बोर्डर एन्ड स्याडिङ गरौँ। बोर्डर एन्ड स्याडिङमा गइसकेपछि यहाँ के त कस्तो खालको बोर्डर राख्ने, मानौ यो डट डट स्टाइलको बोर्डर चाहियो, म यहाँ बक्स गरिदिन्छु। अप्लाई टुमा टेक्स्ट नै छ, छैन भने टेक्स्ट गर्नु पर्यो, यहाँ ओके गरिदिन्छु। हेर्नुहोस् त, यसरी हामीले के त चाहेको टेक्स्टमा बोर्डर राख्न सक्छौँ। अब फेरि यो जम्प्सलाई बोर्डर हटाउनको लागि सिलेक्ट गर्नुपर्छ फेरि। त्यसपछि फेरि जहाँबाट राखिएको छ त्यही ठाउँमा जाउँ। यहाँ गएर यहाँ के छ, नो बोर्डर भन्ने छ। अब फेरि उहीँ पुग्नु चाहिँ पर्दैन, यहीँ बसेर नो गर्न सकिन्छ। यसलाई हटाउनलाई सिलेक्ट गरौँ, यहाँ गएर नो बोर्डर गरिदिउँ। यसलाई हामी के गर्न सक्छौँ, बोर्डर हटाउन सक्छौँ। हेर्नुहोस् त, यो नो बोर्डर गर्दा यहाँ हटेन है, यहाँ गरौँ नो बोर्डर्स गरिदिउँ। यहाँ कहाँ छ नो बोर्डर्स भनेपछि भन्दा नो बोर्डर्स गरौँ, हटेन। त्यसको लागि के गर्नु पर्यो, अब हेर्नुहोस् यहाँ अलिकता हामीले ध्यान दिनु पर्यो। यहाँदेखि यहाँसम्म गरौँ, यो नो बोर्डर गर्दा हटेन। तर यहाँदेखि अलि हेर्नुहोस् है, यहाँ अलिकता यतिसम्म चाहिँ गरौँ। यो अब यहाँ नो बोर्डर गरौँ, हट्छ।
यहाँ सानो कुरा देखिन्छ, किनभने यो यहाँ हेर्नुस् यति गर्दाखेरि पुरै प्याराग्राफै सिलेक्ट भयो, तर मैले यति गर्दाखेरि यो अक्षर मात्रै सिलेक्ट भयो भन्ने बुझियो हैन। मानौ यहाँले कति गर्दा पनि भएन भने यहाँ गएर बोर्डर एन्ड सेडिङमा गएर यहाँ गएर नन गर्न सक्नुहुन्छ। यहाँ गएर टेक्स्ट गरेर नन गरिदिनुस्, हट्छ। यसरी हामी के त टेक्स्टको बोर्डर सेट गर्न सक्दछौं। त्यस्तै गरी टेक्स्टको स्याडिङ, टेक्स्ट स्याडिङ, स्याडिङ भनेको छाया। ल अब टेक्स्ट स्याडिङको लागि जस्तो यसलाई म स्याडिङ गर्नु छ, यसलाई सिलेक्ट गर्नुपर्छ। त्यसपछि यो अघि बोर्डर छ, यहाँ चाहिँ स्याडिङ भनेको छ, हेर्नुस् त। स्याडिङ भनेको पछाडिपट्टिको ब्याकग्राउन्डको कलर कस्तो राख्न चाहनुहुन्छ, यो के भयो, यो देखियो। तर यसो गर्दाखेरि हेर्नुस् है, जस्तो यहाँ होल प्याराग्राफ आइरहेछ, पुरै ओल्लो चितिन पल्लो छेसम्म, तर मलाई यतिलाई मात्रै चाहन्छु, के गर्ने, यतिलाई मात्रै सिलेक्ट गर्नुपर्छ। तर अहिले यतिलाई मात्रै सिलेक्ट गर्दा के भयो, पुरै भयो, यतिलाई मात्रै गर्नुस्। अब चाहिँ गर्नुस् त, त्यतिलाई मात्रै स्याडिङ आउँछ। त्यसैले सानो कुरामा ध्यान दिनु पर्यो। यो भयो। अर्को कलर गर्नु छ, रेड गर्नु छ। जम्सलाई गर्नु छ, जम्सलाई सिलेक्ट गर्नु पर्यो, यहाँ स्याडिङ गर्नु पर्यो। यदि यसो गर्दा पनि स्याडिङ भएन भने, यदि यसो गर्दा नि ओल्लो चिदिन पल्लो चिदिन मात्रै भयो भने यहाँले के गर्नुपर्छ, यही जानुस्, यो बोर्डर एन्ड स्याडिङकै बक्समा जानुस्, यो बोर्डर एन्ड स्याडिङ भनेको छ त्यहाँ जानुस्। त्यसपछि यहाँ स्याडिङ भनेको एरिया छ, त्यहाँ गएर के गर्न सक्नुहुन्छ, कस्तो कलर स्याडिङ गर्ने त्यो कलर चुज गरेर यहाँ अप्लाई टुमा टेक्स्ट गरेर ओके गर्न सक्नुहुन्छ। त्यसो गर्दा के त त्यो टेक्स्टमा स्याडिङ राख्न सकिन्छ। जस्तो मलाई डगलाई स्याडिङ राख्नु छ, सिलेक्ट गरेँ, एउटा त यहाँबाट पनि राख्न सकियो, अर्को तरिकाले यहाँबाट पनि राख्न सकिन्छ। यहाँ जाउँ, बोर्डर एन्ड स्याडिङ गरौँ, यो स्याडिङ भनेको ट्याब छ, त्यहाँ जाउँ, फिल भनेको छ, कस्तो खालको कलर फिल गर्ने, मैले यस्तो खालको कलर फिल गर्न मन लाग्यो। अप्लाई टु केमा टेक्स्ट भनेको छ, टेक्स्ट गर्नुपर्छ, ओके गरौँ। यदि मैले यहाँ बसेको छु, यतिलाई सिलेक्ट गरेको छु, यहाँ जान्छु, बोर्डर एन्ड स्याडिङ भनेको छ, त्यसपछि यहाँ स्याडिङ ट्याबमा गएर यहाँ गएर म के गरेको छु भन्दाखेरि कलर ब्याकग्राउन्ड यस्तो गरेको छु, अनि अप्लाई टुमा गएर चाहिँ मैले प्याराग्राफ गरेको छु भने के हुन्छ भने होल प्याराग्राफलाई नै स्याडिङ आउँछ। त्यो कुरो चाहिँ हामीले ध्यान दिनु पर्यो। यसरी टेक्स्टको स्याडिङ भनेको के त, अक्षरको लागि स्याडिङ अथवा अक्षरको ब्याकग्राउन्ड कलर, टेक्स्टको बोर्डर भनेको चाहिँ सिलेक्ट गरेको टेक्स्टको बाहिरको घेरा। यसरी हामी के गर्न सक्छौं, टेक्स्टको बोर्डर अथवा स्याडिङ सेट गर्न सक्दछौं। यति नै।